नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम इस्युमा। प्राइम इस्युको साथमा म सुषमा यहाँको साथमा छु र आजको प्राइम इस्यु भित्र हामी कुराकानी गर्नेछौँ मधेसी दलित गैर सरकारी संस्था महासंघका अध्यक्ष नरेन्द्र पासवान ज्यूसँग र उहाँसँग विशेष गरी महासंघले के काम गरिरहेको छ र दलितहरू पिछडिएको छ, अझ मधेसी समुदायभित्रको दलितहरू अझ बढी पिछडिएको अवस्थामा छ भनेर आवाज उठ्दै गर्दा महासंघको उपस्थिति, महासंघले गरेको कामहरू र यसले के परिवर्तन ल्याए त, यिनै सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँले पनि आराम हुनुहुन्छ? आरामै भन्नु पर्यो। अब मैले महासंघको नाम लिइहालेँ, यहाँले मधेसी दलित गैर सरकारी संस्था महासंघ भनेर नाम राख्नु भएको छ होइन? अब यहाँ मधेसी पनि जोडिएको छ, मधेसी समुदाय हामी पिछडिएका छौँ भनेर आवाज उठ्छ, दलित समुदायलाई हामीलाई पिछडिएको छ, राज्यले हामीलाई चाहिँ उत्पीडित गरेको छ भनेर आवाज उठ्छ नि। हजुर हजुर। तपाईँको त महासंघै खडा गर्नु भएको छ, मधेसी दलित दुइटै जोड्नु भएको छ, के काम गर्नु भएको छ यहाँहरूले? यसो छ, अब हामीले वास्तवमा यो राज्यबाट मधेसी समुदायले मतलब दै मार्का परेको छ र मधेसी समुदाय लगायत मधेसी त मारमा परेकै हो र मधेसीसँगै मधेसमा बसेका मधेसी दलित समुदाय तेह्रो मारमा परेको छ। त्यो त तपाईँले धेरै लामो कुरा गर्नु, 1 2 3 हजुर तेह्रो भने मधेसी त दोहोरो मारमा पर्यो नि होइन? त्यसमा पनि मधेसी दलित हामी तेह्रो मारमा परेका छौँ। तीनटा कुरा के भनिदिनुहोस् न त? तीनटा कुरा अब मान्नुहोस् एकछिनको लागि, अब राज्यले मधेसीका लागि जति अवसर दिइरहेका हुन्छन् ती अवसरहरूमा प्राय मधेसी भनिने त्यहाँका मधेसका अब जमिनदारहरू, धनीमनी मान्छेहरू, जसरी मानौँ न अब बाहुन, छेत्री, वैश्यले अवसर लिएका हुन्छ मधेसीको नाममा र मधेसीको नाममा त्यहीँ बसेका दलित समुदायले अवसरमा पुगेको हुँदैन। यो त पहिलो हो। र दलितको नाममा जुन अवसर आएको हुन्छ, हामी त दलितभित्र पनि पऱ्यौँ र दलितमा जुन अवसर जति पनि राज्यले दिएको छ ती अवसरहरूमा प्राय पहाडी समुदायका दलितहरूको बोलबाला छ र हाबी छ। जस्तै कि अब मानव कि विश्वकर्मा, परियार, अब यस्तै अब मधेसी दलितको त पहुँचै छैन। त्यही भएर हामी तेह्रो मारमा पढिरहेका छौँ भनेर हामीले आवाज उठाइरहेका छौँ। गाह्रो छ है? धेरै गाह्रो छ। राष्ट्रिय दलित आयोग पनि छ नि होइन, यही विषयको लागि काम गर्नको लागि? राष्ट्रिय दलित आयोगलाई पनि त यहाँको महासंघको पनि जिम्मेवारी हुन्छ होला, खै त हामीले अधिकार पाएनौँ भन्नको लागि के गरिरहेको छ राष्ट्रिय दलित आयोगले? के हेर्नु भएको छ यहाँहरूले? यसो छ, अब तपाईँले अब यो प्रश्न त अब सुरुमै उठाइदिनु हो, म बिस्तारै आउन त्यसमा चाहेको थिएँ, तर राष्ट्रिय दलित आयोगको के छ काम भन्दै गर्दाखेरि हामीले राष्ट्रिय दलित आयोगप्रति धेरै आशा गरेका छौँ। समग्र दलितले र मधेसी दलितले पनि राष्ट्रिय दलित आयोगप्रति आशा र भरोसा राखेको छ, तर राज्यले यति विभेद गरिरहेछ कि अहिले 4 दिन पहिले राज्यले विभिन्न 11वटा संवैधानिक आयोगमा 32वटा नियुक्ति गरेका छन्। यहाँलाई थाहै होला। ती आयोगहरूमा एक त दलितको पहुँच छैन, दलितलाई नियुक्ति गरेर समावेशी गरिएन, र अर्को कुरा दलित आयोग गठन गरियो। दलित आयोग गठन गर्ने सिलसिलामा म एउटा दलितको युवाको नाताले गर्दा, मधेसी दलित गैर सरकारी संस्था महासंघको अध्यक्षको नाताले गर्दा समग्र मधेसी दलितको तर्फबाट मैले दलित आयोगलाई नै अब बढी फोकस गर्न खोजेको हो। दलित आयोग गठन गर्ने सिलसिलामा 4वटा मतलब अध्यक्ष लगायत 3 जना सदस्यको नियुक्ति गरियो, राज्यले नियुक्ति गर्यो, सरकारले नियुक्ति गर्यो। त्यसमा एउटै समुदायका 4 जना परेका छन्। यहाँ नि सुन्नुहोस् है, संवैधानिक नियुक्तिको विषय विवादमा छ, यसको बारेमा त फेरि मुद्दा पनि परिसक्यो होइन? सभामुख स्वयंले नै यो भएन भनेर चाहिँ मुद्दा हाल्नु भएको विषय छ होइन? यहाँ यो प्रक्रिया नै असंवैधानिक छ, काम चलाउ सरकारले यसरी नियुक्ति गर्न पाइँदैन भन्दै गरेको अवस्थामा यहाँहरू चाहिँ आफूलाई भाग पुगेन भन्दै हुनुहुन्छ, मिल्यो त कुरा? मैले भाग खोज्ने हाम्रो त यो अब संविधानले दिएको अधिकारभित्र पर्ने हो। हामीलाई नेपालको संविधान 2072ले जति अधिकार दिएका छ दलित हकको सम्बन्धमा रहेको धारा 40ले, नेपालको संविधानको धारा 40ले जति दलितको हक अधिकार खोजेको छ, हामी त्यसैभित्र रहेर आफ्नो अधिकार खोजेका छौँ। ठिकै छ, यो सरकारले संवैधानिक नियुक्ति गर्यो, तर संवैधानिक नीति गरे तापनि समावेशित छैन। यसमा मेरो जुडबल हो क्या। त्यसलाई कसरी समानुपातिक समावेशी बनाउनु पर्थ्यो सरकारले सोचेन, समावेशी भएन भन्ने चाहिँ यहाँको गुनासो हो। अब महासंघ तपाईँहरूले खडा गर्नु भएको छ होइन, काम गरिराख्नु भएको छ,
तपाईले पनि भनिसक्नु भएको छ 13 मारमा हामी परेका छौं भनेर। त्यसलाई चिर्नलाई अहिलेसम्म महासंघले के गर्यो त? तपाईहरुले पनि त आफ्नो उपस्थिति त देखाउनु पर्यो नि। तपाईहरु केही पढे लेखेका केही बुझेकाले यसरी आवाज उठाउनु होला। जो चुप्प बस्नुहुन्छ उहाँहरु त झन् धेरै मर्कामा हुनुहुन्छ हेर्नु तपाईहरु भन्दा धेरै। तर तपाईहरुले के गर्नुभयो त अहिलेसम्म? हैन, यसो छ, हामीले सबभन्दा पहिले त यो महासंघ हामी किन बनाए हैन, त्यसको लागि बुझ्नु पर्ने हुन्छ। हामीले अब मधेसी दलित 13 मारमा परेको हिसाबले गर्दा हामीले यसलाई अब तराई मधेसका 22वटै जिल्लाबाट दलित युवा साथीहरूले बोलाएर काठमाडौँमा भेला गरेर हामीले यो संस्थाको जन्म दिए र हामीले यो संस्था मार्फत हामीले तराई मधेसका 22वटै जिल्लामा अब जनचेतना कार्यक्रम गरिरहेका छौँ के। सबैलाई अब संविधानमा दिएका अधिकारको बारेमा जगाउने, बताउने र प्रशिक्षण दिने काम गरिरहेका छौँ। हामीले आवाज उठाइरहेका छौँ र अब भन्नुपर्दा कि तपाईँको नेपालको जनसङ्ख्या झन्डै 3 करोड छ। 3 करोडमा सरकारी डाटा अनुसार 13% दलित छ भनेर भनिएको छ। तर हामीले दलित नागरिक समाजले गरेको जनगणनाको डाटा अनुसार 20% दलित, यानी कि तपाईँको लगभग 60 देखि 65 लाख दलित छन्। त्यसमा मधेसी समुदायको दलितबाट आधा छन्, 50% हामी छौँ क्या। 50% हामी हुँदै पनि हाम्रो पहुँच राज्यको कुनै पनि निकायमा छैन क्या। तपाईहरुले छ नि यस्ता मुद्दाहरू हुन्छ नि, राजनीतिक रूपमा अगाडि बढ्नको लागि खुड्किलो बनाएको जस्तो मात्रै लाग्छ है। किनभने जब कुनै पनि ठाउँमा त्यो व्यक्ति पुग्छ नि, भोलि मैले यो एजेन्डा लिएर म यहाँसम्म आएको भन्ने कुरा त्यो मान्छेले भुल्छ हैन। त्यस्तै मौकाको पर्खाइमा त होइन नि। भोलि तपाईले पनि कुनै अवसर पाउनुभयो भने मैले मधेसी दलितको मुद्दा लिएर यहाँसम्म आएको भन्ने कुरा तपाईले पनि बिर्सन सक्ने अवस्था रहन्छ हैन। यसो छ, अब तपाईको भनाइ त सही नै छ, किनकि हामीले पनि देखिरहेका छौँ कि अब विभिन्न पार्टीमा लागेका दलित नेताहरू अब दलितको मुद्दा लिएर त आन्दोलन गरेको हुन्छ, तर पदमा गएपछि मुद्दा उठाइदिँदैन, पार्टीको हुपमा बस्ने गरेको। त्यो किन बिर्सिने त्यहाँ पुगेपछि चाहिँ? त्यो गलत गरिरहेछ। हामी त्यो दलित समुदायसँग धोका गरिरहेछ उसले। भने आफ्नै समुदायको मान्छेले नै आफ्नै समुदायको मान्छेलाई त्यसरी धोका दिएपछि अरूलाई त विश्वास गर्ने आधार रहेन त। तपाईलाई पनि के को आधारमा विश्वास गर्ने? अबको जेनेरेसनले, अब हामीभन्दा पहिलाको जेनेरेसनले त धोका गर्यो, त अबको पहिला त्यति दलितमा चाहिँ अब तपाईँको सामाजिक चेतना थिएन, शिक्षाको चेतना थिएन, शिक्षित थिएन, अब कम पढे लेखा थिए, जे भन्थ्यो त्यही मान्ने कुरा थियो। तर अब 21औं शताब्दीमा आएर दलित अहिले धेरै कुरा बुझिसकेका छ, धेरै कुरा जानिसकेका छ। त्यही भएर अब अहिलेका दलित युवा कन्सियस छन् आफ्नो मुद्दाप्रति। अहिले एकदम इमान्दार भएर काम गरिरहेको छ क्या, पहिलाको जस्तो गरेको छैन। अहिले आफ्नो मुद्दामा अडिग छ, हामी आफै आफ्नो मुद्दामा अडिग भएर काम गरिरहेका छौँ। हजुर, तपाईँले समावेशीको कुरा उठाउनु भयो होइन। अब त्यसमा तपाईँले पहाडी दलितको कुरा पनि गर्नुभयो। उहाँहरूले चाहिँ केही मौका पाइहाल्नु भयो भने दलित कोटामा पहाडी दलितहरूले चाहिँ मौका पाउनुभयो, यहाँको हो नि त यो गुनासो होइन। मधेसी दलित चाहिँ किन यसमा एउटा अछुतो रहे त? त्यसमा किन त्यो अवसर पाउन सकेन होला? अब यसो छ, मैले तपाईँले पहिले पनि भने कि हामी 13 मारमा छौँ कि मधेसी दलित। त्यो मारमा त पर्नुभयो कि, तर त्यो मारमा पर्ने आधारहरू त केही होला नि त। म त्यसै आधारमा आउँदैछु। आधार के छ भने, एक त अब यहाँका विभिन्न राजनीतिक पार्टीहरू, तपाईँ राजनीतिक पार्टीको संरचना हेर्नुहोस् होइन। अब पुरानो नेकपा माओवादी अथवा नेकपा एमाले अहिलेको अब नेपाल कम्युनिस्ट पार्टी अथवा फुटेको अथवा जुटेको या नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि पार्टीको संरचना हेर्नुहोस्, उसको केन्द्रीय कार्य समितिमा होइन दलितको उपस्थिति कति छ र त्यसमा पनि मधेसी दलितको उपस्थिति कति छ, त्यो डाटा तपाईँले उसको पार्टीको अनलाइनमा गएर वेबसाइटमा गएर हेर्न सकिन्छ। अब मान्नुहोस् नेपाली काङ्ग्रेस पार्टीमा केन्द्रीय कार्य समितिमा 85 देखि 90 जनाको छ भने त्यसमा दलितको उपस्थिति 7 जना छन् होइन। 7 जनामा पहाडी समुदायका दलित छन्, मधेसी समुदायको दलित 1 जना पनि छैन। किन छैन? यो त मिडियाको पनि काम हो नि, कम्तीमा सामाजिकताको कुरा उठाइदिने, विभेदमा परेको कुरा, कुनै पनि अवसर, कुनै पनि पद कसैलाई दिने, प्रतिष्ठा लाऊ भनेर किस्तीमा दिने कुरा त हुँदैन है। यो तपाईँ मान्नुहुन्छ नि होइन। अब जस्तो जो व्यक्ति अहिले जुनसुकै पद र प्रतिष्ठामा छ त्यसले पनि केही न केही सङ्घर्ष र आन्दोलन गरेर त्यहाँसम्म पुगेको हो। तैँले चाहिँ मैले दिएँ अनि तैँले किस्ती थापेर लिस् भनेर भन्न मिल्दैन। त्यस्तै गरी मधेसी समुदायलाई चेतनशील बनाउनुपर्छ भन्नको लागि यहाँहरूको मधेसी समुदायका नेताहरू पनि हुनुहुन्छ नि त होइन। उहाँहरूले किन सोच्नुहुन्न कि? यहाँनिर सवाल यो हो, कोही मान्छेले सफलता पायो भन्दैमा त्यो सफलतामा उसले चाहिँ कुनै पनि सङ्घर्ष गरेन भन्न त मिल्दैन नि त होइन। यसो छ, अब तपाईँले जुन भन्नुभयो कि अब उसले गरेको काम अथवा कृतिको आधारमा गर्ने भने तपाईँ म मिडिया मार्फत यो भन्न चाहन्छु अथवा म पनि जान्न चाहन्छु कि नेपालमा अब लोकतान्त्रिक आन्दोलन भएको खण्डमा के
मधेसी समुदायका दलितहरू आन्दोलनमा सहभागी थिए कि थिएन? कुनै पनि पार्टीमा उनीहरूको उपस्थित थियो कि थिएन? सबमा थियो। आन्दोलनमा पनि सहभागी भएकै हो। मधेसी दलितको मतलब हत्या भएकै हो आन्दोलनकै बेलामा, होइन? अब विभिन्न पार्टीमा लागेर पनि उनीहरूको शहीद भएकै हो। तर ती दलितहरू आन्दोलनमा पनि सहभागी भए, पार्टीमा पनि सहभागी भए, तर पनि न मधेसी दलितलाई हेऱ्यो, न राष्ट्रिय पार्टी भनिने दलहरूले मधेसी दलितलाई हेऱ्यो। बेमानी गरेको छ। जुन किसिमको सङ्घर्ष गरेको, त्याग गरेको, योगदान गरेको त्यसको उच्च मूल्याङ्कन भएन, भएको छैन। अब के व्यवस्था गर्नुपर्छ त सरकारले त्यसो? अब हेर्नुहोस्, मेरो सुझाव के छ भने तपाईँकै मिडिया मार्फत म भन्न चाहन्छु, यो अब पार्टीहरूले के गर्नुपर्छ भने अब कोटा छुट्याउनु पर्यो। कोटा जसरी अब दलितको कोटामा जति पनि कोटा अब जनसङ्ख्याको आधारमा हामीले निर्धारण गरिएको छ, त्यो कोटा पनि अपुग छ। मान्नु 13%, 13% अपुग छ। 13% केही हुनेवाला छैन। मतलब दलितको जनसङ्ख्या जति छ कम्तीमा त्यति कोटा हुनु पर्यो के हरेक निकायमा, होइन? त्यो कोटामा जति कोटा दिएपछि त्यो कोटाभित्र क्लियर कट लेखिदिनु पर्यो कि संविधानमै लेखिदिनु पर्यो अथवा कानुन बनाइदिनु पर्यो कि मधेसी दलितलाई 50% र पहाडी दलितलाई 50% दिनु पर्यो। जब हाम्रो पहाडी दलित र मधेसी दलितको कोटाको मतलब डिभाइड हुन्छ, बाँडवाडा हुन्छ 50-50, त्यो पछि मात्र हाम्रो पहुँच हुन सक्छ। मैले त यसरी बुझेँ कि दलित पनि फेरि अर्को मुद्दा लिएर लडेको जस्तो भयो क्या। दलित त सबै दलितै हौ भनेर मिलेको भए कति राम्रो हुन्थ्यो, होइन? म पहाडको दलित, म मधेसको दलित भनेर लडेपछि त अनि कसरी यसको समाधान निस्किन्छ त? होइन, यसो छ, हामी हेर्नुहोस् अधिकारको लागि लड्नुपर्ने हुन्छ। अधिकार लडेर लिने हो। अधिकार कसले मागेर दिँदैन के। हाम्रो मुद्दामा हामी एकै ठाउँमा लडिरहेका छौँ, तर अवसर लिने बेलामा उहाँहरूले पनि सोच्नु पर्यो नि कि मधेसी दलितको पनि सहभागिता उत्तिकै छ जति मेरो छ। उहाँले पनि त छोड्नु पर्यो, तर उहाँले त यो कुरो छोड्न मान्नु भएको छैन। छोड्न लगाउने त पार्टी हो। पार्टीले पनि त भन्नु पर्यो नि कि दुईटै त इक्वलमा जाउँ, बराबरीमा जाउँ, जनसङ्ख्या बराबरी छ, बराबरीमा जाउँ। त्यो पार्टीले पनि गर्न सकिरहेको छैन र जसले त्यो पदलाई लिएर अकुपाई गरेर बसिरहेको छ उसले छोड्न पनि मानेको छैन। त्यो कारणले गर्दा मधेसी दलित पछाडि परिरहेको छ। यो अहिले संविधानको कुरा निकै निक्लिराखेको छ। संविधान समय सँगसँगै संशोधन हुँदै जानुपर्छ भन्दै गर्दाखेरि त्यो प्रभावकारी हुन सकेको छैन, होइन? संविधानमा लेखिएका कुराहरू सरकारी पक्षबाट पनि व्यवहारिक हुन सकेको छैन भनेको अवस्था छ। संविधानमै पनि यहाँको गुनासो छ नि, है? मधेसी दलितलाई चाहिँ त्यहाँ जसरी समावेश गर्नुपर्ने अधिकारको लागि त्यो दिएन भनेर यहाँले आवाज उठाउँदै आउनु भएको छ नि, ती कुराहरू चाहिँ के हो अलिकति प्रश्न पारिदिनुहोस्। यसो छ, अब एक त नेपालको संविधान 2072 जारी गर्यो। तो संविधान जारी गर्ने सिलसिलामा अब दलितलाई दिएका जो जति पनि अधिकारहरू छन् त्यो अधिकारले केही हुनेवाला छैन। त्यो देखावटी मात्र हो। त्यो भन्नलाई मात्र दलितहरूलाई खुसी गर्नको लागि एकछिनलाई दिएको मात्र हो। किनभने नेपालमा अहिले तपाईँको 753वटा स्थानीय तहहरू छन्, होइन? अब जनसङ्ख्या दलितको 20% छ भने कम्तीमा 20% त मेयर र उपमेयरमा त हुनु पर्थ्यो नि रिजर्भेसन। तपाईँ नै बताइदिनुहोस् मलाई कि नेपालको यो 753वटा स्थानीय तहको स्थानीय सरकार छन्, त्यसमा कति % दलित मेयर छन्? होला, अपवादको रूपमा पहाडतिर 2-4-5वटा होला, तर मधेसतिर कति छन्? के नेपाली काङ्ग्रेसभित्र अथवा नेकपा एमाले भित्र, नेकपा माओवादीभित्र या त मधेसलाई नेतृत्व गर्ने मधेसी दलभित्र मधेसी दलितहरू छैनन्? उनीहरूले किन ल्याएन? जबकि संविधानको धारा 40ले त भनिरहेछ कि सबै हरेक अङ्गमा मतलब समानुपातिक समावेशीको सिद्धान्तमा पद चाहिँ बाँडफाँड गर्ने हुनेछ भनेर त खोइ लागू गरेको त। यो लागू नगरेको कुरामा यहाँले जुन प्रश्न उठाउनु भयो त्यसमा अब अन्य प्रदेशमा किन जाउँ? प्रदेश नम्बर 2मै जाउँ न त हामी, होइन? प्रदेश नम्बर 2मा त मधेसीकै बाहुल्यता छ, होइन? त्यहाँ सरकार पनि मधेस नै सरकार बनाएको छ। त्यहाँ चाहिँ के काम भएको छ? त्यहाँ केही फरक पाउनु भएको छ? त्यहाँ जहाँ नेतृत्व पाएको छ नि त्यहाँ पनि केही परिवर्तन भएको हुनसक्छ नि त। त्यहाँबाट सुरुवात भयो भने अन्य ठाउँमा पनि होला। यसो छ, अब प्रदेश नम्बर 2को कुरा उठाइदिनु भयो, त्यो कुरा अब उठाउनु सान्दर्भिक पनि हो। अब प्रदेश नम्बर 2 हेर्नु, जसरी अब सङ्घीय सरकारले जे गरिरहेको छ नि दलितप्रति त्यसको नकल गर्ने काम प्रदेश नम्बर 2ले गरिरहेछ के। अब एज ए होलमा समग्रमा सङ्घीय सरकारबाट दलित पीडित छन्, होइन? मधेसी दलित पीडित छन्। त्यस्तै नकल गरेर प्रदेश नम्बर 2ले पनि दलितलाई पीडा दिइरहेको छ। तपाईँले सुन्नुभएकोलाई विभिन्न मिडिया मार्फत
2 नम्बर प्रदेशमै लगभग यो लकडाउनको पिरियडमा कोरोना कालको पिरियडमा 28 जना दलितको हत्या भयो र केही महिलाको बलात्कार पनि भयो। दलित भएरै हत्या भएको हो र? अब दलित भएर हत्या भएको त भन्नै पर्यो, किनभने अब जो बलियो छ बलियाको घरमा यसरी हत्या हुँदैन के, यसरी बलात्कार हुँदैन। गरिबकै घरमा हुने हो के, जो निमुखा छ उसै घरमा गलत कुरा हो। त्यसमा 2-4 जनालाई अवसर दिएर त्यहाँ भित्रै जडदेखि बसेको जुन छ नि समस्याहरू जुन छन् नि, विभेदहरू जुन छन् नि, त्यो अन्त्य हुन सम्भव छ त? केही कोटामा केही कोटा व्यक्तिले सहभागिता जनाउँदैमा परिवर्तन सम्भव छ त? त्यसो भए यो सम्भव छैन। यो अब यसो छ, अब 2 नम्बर प्रदेशको कुरा गर्दाखेरि तपाईँको 2 नम्बर प्रदेशमा टोटली अब तपाईँको 65 लाख जनसङ्ख्या भएको प्रदेश हो। त्यसमा 17% दलित छन्। तपाईँ हेर्नुहोस् 2 नम्बर प्रदेशको सरकारमा 1 जना पनि दलित मन्त्री छैन, होइन? समग्र 2 नम्बर प्रदेशकै 8वटा जिल्लामा मैले जाने अनुसार 1 जना दलित मेयर छन्, जबकि 136वटा स्थानीय तह त्यहाँ छ। यसरी त समग्र विकास त हुँदैन सबैको। त्यो त चुनाव लडेर उहाँहरूले पाउनु भएको स्थान हो पहिला हैन? पार्टीले टिकट दिनु पर्यो नि। भनेपछि त्यो दलित भएकै आधारमा टिकट पनि पाउने सम्भावना छैन। स्वाभाविक हो। यो दलित भएकै आधारमा टिकट दिँदैन, दलितलाई कुनै पनि पार्टीले भोटर मात्र बुझिरहेको हुन्छ। यहाँहरूको लडाइँ अब कोसँग त ल भन्नुहोस् त? पहिला प्रदेश सरकारमै लड्नु पर्यो नि त, होइन? प्रदेश सरकार पछि अनि बल्ल केन्द्र सरकारतर्फ आउँछ। तर प्रदेश सरकारले तपाईँहरूको समस्या बुझेन, त्यहीँबाट परिवर्तन भएन भने केन्द्र सरकारसम्म आइपुग्दा त तपाईँलाई झन् गाह्रो पर्यो, झन् मुस्किल भयो नि त। होइन, हामीले त दुईटैसँग लड्नुपर्ने अवस्था देखिन्छ कि संविधान अनुसार हामीले संविधानमा दिएको जुन जति पनि राइट छ पहिला त्यो अधिकारलाई सुरक्षित गर्नुपर्ने अवस्था छ, त्यसपछि नभएका अधिकारको लागि लड्नुपर्ने अवस्था छ क्या। अब तपाईँहरूको माग चाहिँ के हो त, होइन? तपाईँले अब केही मागहरू प्रदेश सरकारसँग राख्नु पर्ला। अहिले तपाईँ केन्द्रमा आएर पनि बोलिराख्नु भएको छ, यहाँ पनि तपाईँको आफ्ना मागहरू होलान्। तपाईँले यो फाइलै बोकेर हिँड्नु भएको छ, होइन? यी फाइल र दस्तावेज बोकेर हिँडेर परिवर्तन ल्याउँछु भन्ने आँट तपाईँमा छ नि त, होइन? त्यो आँट नै लिएर के कदमहरू चालेर अगाडि बढ्नुहुन्छ र परिवर्तन हुन्छ भन्ने विश्वास तपाईँ दिलाउन चाहनुहुन्छ? अब यसो छ, अब हामीले तत्काल अब कि सङ्घीय सरकार होस् या त मतलब 2 नम्बर प्रदेशको सरकार होस्, हामीले त्यो दुईटै सरकारलाई तत्काल संविधानमा जति पनि अधिकार दिएका छन् ती अधिकारलाई अक्सर मतलब पालना गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो, होइन? त्यसमा जोड दिनु पर्यो के। र ती अधिकार जुन अधिकार मतलब हामीलाई पुगिरहेको छैन, जति कुराले जसरी अब हाम्रो जनसङ्ख्या अब मान्नुहोस् न, एकछिनको लागि म उदाहरणको लागि लिन सक्छु। अब मान्नुहोस् अब शिक्षामा हामी जाँदाखेरि शिक्षाको अवसरमा तपाईँको प्राविधिक शिक्षा पढ्नको लागि नेपाल सरकारले कोटा निर्धारण गरेको छ 13%, होइन? म झारडाले 7% ल्याएको छ मेडिकल शिक्षामा कोटा गर्दाखेरि। अब मान्नुहोस् मेडिकल शिक्षामा अब 7 जना कोटा दियो भने अब दुवै मधेसी समुदायको दलितले पनि फर्म भर्छ, पहाडी समुदायको दलितले, तर फर्म भरेपछि सिलेक्सन प्रक्रियामा त्यहाँ धोखा पाएको हुन्छ। किनभने त्यहाँ अब मधेसी दलितलाई काठमाडौँमा बसेर तयारी गर्ने अवस्थासम्मको उसको क्यापेसिटी छैन। भनौँ यहाँनिर गरिबी नै मुख्य जड भयो, गरिबी समस्या नै गरिबी भयो, हजुर, होइन? शिक्षामा स्वास्थ्यमा जे जस्तो पहुँच पुग्नुपर्ने हो त्यहाँनिर आएर गरिबीले मार भइसकेपछि अरू अवसरबाट पनि वञ्चित हुनु पर्यो। अब यसो छ, मधेसी समुदायका दलितहरू प्राय 40% भूमिहीन छन्, जसको आफ्नो जग्गा जमिन छैन, उसको रोजगारी छैन। प्राय मधेसी दलित समुदायका जनताहरू, होइन, तपाईँको भारततिर अब सिजनली काम गर्न जान्छन्। 6 महिना 3 महिना काम गर्ने अनि आउने परिवार पाल्ने, उनीहरू बच्चालाई पढाउने गर्ने र बिचमै पढाइ छोडेर जाने पनि धेरै छन् क्या गरिबीको कारणले गर्दा। त्यो भएर राज्यसँग मेरो यही आग्रह छ, कम्तीमा दलित समुदायलाई, स्पेशल मधेसी दलित समुदायलाई राज्यले आर्थिक प्याकेज ल्याउनु पर्यो, शैक्षिकमा विशेष आरक्षण जुन संविधानले दिएको छ विशेष आरक्षणको व्यवस्था गर्नु पर्यो। राजनीतिकमा पनि तपाईँको त्यतिकै अब कोटा निर्धारण गरेर हरेक जिल्लामा कम्तीमा एउटा रोटेसनको आधारमा लागू हुने गरी एउटा दलित संसदीय क्षेत्र निर्धारण गर्नु पर्यो, होइन? र कम्तीमा 2 देखि 3वटा प्रादेशिक क्षेत्र निर्धारण गर्नु पर्यो। त्यस्तै अब स्थानीय तहमा पनि 753वटा स्थानीय तहमध्ये कम्तीमा 20% कोटा निर्धारण गर्नु पर्यो मेयर पदको लागि। त्यस्तै अब जिल्ला समन्वय समितिको लागि पनि 20% कोटा निर्धारण गर्नु पर्यो र पार्टीले टिकट दिनु पर्यो।
जुन तरिकाले दलितसँग भोट माग्ने अधिकार पार्टीले लाग्छ कुनै पनि पार्टीले, त्यस्तै अब एउटै पार्टीमा अब गैर दलितलाई टिकट दिएपछि त दलितलाई भोट दिन मिल्ने होइन, दलितलाई किन गैर दलित मिल्दैन? दिएपछि भोटै दिन हामीले भोटै बेच्दिने के। त्यो भोट र विश्वास जित्ने अवस्था छ कि छैन त, त्यो पनि त कुरा आउला नि त। यसो त पहिला पार्टीले विश्वास गर्नु पर्यो नि। जुन तरिकाले गैर दलितलाई विश्वास गरेर पार्टीले टिकट दिन्छ, त्यस्तै दलितलाई पनि विश्वास गरेर पार्टीले टिकट दिनु पर्यो र पार्टीभित्र त्यस्तै हुप जारी गर्नु पर्यो कि दलितलाई पनि टिकट देऊ। जबसम्म राजनीतिक चेतनाको विकास हुँदैन, मान्छेको मानसिक जुन छ नि मानसिकताको विकास हुँदैन भने यो जातीय विभेद यो सम्भव छैन क्या घट्ने। तपाईँ नेपाली कङ्ग्रेसमा नै आबद्ध हुनुहुन्छ है? हो, म छु। नेपाली कङ्ग्रेसले चाहिँ के गरिरहेको छ तपाईँ? यसो छ, अब मेरो पृष्ठभूमि त नेपाली कङ्ग्रेसमा हामी नयाँ कङ्ग्रेस भन्नु पर्दाखेरि जसरी हामी त अब लोकतान्त्रिक माननीय विजय कुमार गसेदारजीको पार्टीमा केन्द्रीय सदस्यको रूपमा काम गरेको, उहाँसँग 6 वर्ष। अब पछि स्थानीय चुनाव पछि त्यो पार्टी नेपाली काङ्ग्रेसमा मर्ज हुन गयो होइन। मर्जको हुने बेलामा हामी पनि मर्ज भए, पुरा सिङ्गो पार्टी नै मर्ज भयो। अब मर्ज भइसके पछाडि पार्टीले यसको अर्थ के भयो त? हिजो मधेसको पार्टी हुँदाखेरि चाहिँ अलि मधेसीको मुद्दा उठाएको थियो, कङ्ग्रेसमा गएपछि फेरि त्यो मुद्दा सबै ओझेलमा पऱ्यो कि क्या हो? अब ओझेलमा परेको छैन, त्यसलाई त्यो पार्टीभित्र भए पनि मधेसको मुद्दा उठाउने काम त हुन्छ नि, नहुने होइन। अहिले पार्टी समायोजनमा गइरहेको छ। अहिले पार्टीमा समायोजन भएर म पनि महासमिति सदस्यको रूपमा छु पार्टीमा, रौतहटको क्षेत्र नम्बर 1 बाट महासमिति सदस्य छु र महाधिवेशन प्रतिनिधि पनि छु होइन। अब नेपाली काङ्ग्रेस पार्टीमा लोकतान्त्रिक फोरमबाट समायोजनमा गएका अब 20 वटा केन्द्रीय सदस्य दिने कोटा थियो, एग्रिमेन्ट भएको, तर कोटा 11 वटा दियो। अहिले पछि बढाउने कुरा भइरहेछ। त्यसमा पनि म सिफारिसमा परेको छु, तर अहिले निर्णय भइसकेको छैन त्यो समायोजन प्रक्रियामै भएको हिसाबले। हजुर, अब त्यसपछि नि तपाईँले के गर्नुभयो भन्ने पनि अर्थ राख्छ नि त। तपाईँ एउटा राजनीतिक शक्ति, देशकै ठुलो राजनीतिक शक्तिसँग तपाईँले सम्बन्ध जोडिसकेपछि, तपाईँको त्यसमा अर्थ भइसकेपछि केही परिवर्तन गर्न सक्नु पर्यो। अब यसो छ, मैले अब नेपाली काङ्ग्रेस पार्टीलाई कसरी समानुपातिक समावेशी बनाउन सकिन्छ भन्ने विषय लिएर मैले नेपाली काङ्ग्रेस पार्टीका सभापति आदरणीय शेरबहादुर दाइसँग पटक उहाँकै निवासमा गएर भेटेको छु, पार्टी कार्यालयमा गएर भेटेको छु कि यो पार्टीलाई मतलब समग्र नेपालीको र दलितको पनि उपस्थिति राम्रो हुने गरी पार्टी बनाउनु पर्यो। दलितमा पनि समावेशी सिद्धान्तमा ल्याउनु पर्यो। एउटै समुदायलाई प्रमोसन गर्नु भएन, एउटै समुदायलाई केन्द्रीय कार्यक्षमता ल्याउनु भएन। दलितमा जति पनि समुदाय छन्, जाति छन्, सबैलाई मिल्ने खालको एउटा दलितको अब कोटा पार्टीभित्र पनि 20% राख्नु पर्यो क्या केन्द्रीय कार्य समितिमा। हजुर, अब नेपाली कङ्ग्रेसको कुरा उठिहाल्यो होइन। नेपाली कङ्ग्रेस आफै अस्तव्यस्त छ, हेर्दैखेरि दुई धार जस्तो अहिले प्रष्ट रूपमा देखिन्छ, फरक विचार आउँछ। त्यसमा तपाईँले त आफूले नयाँ कङ्ग्रेस भनेर पनि चिनाइसक्नुभयो होइन, पछि प्रवेश गरेको हिसाबले। यो कङ्ग्रेसमा चाहिँ के भइरहेछ, कहिले हुन्छ महाधिवेशन, किन यो यस्तो अस्तव्यस्त? यसो छ, अब हामी अब नयाँ कङ्ग्रेस या पुरानो कङ्ग्रेस भए तापनि अहिले म नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध भए बेलादेखि नै मेरो पार्टीलाई पार्टीको रूपमा देखिरहेको छु। म कुनै गुटमा छैन। तपाईँको पनि गुट त होला नि? होइन, मेरो गुट कुनै छैन। म सिङ्गो नेपाली काङ्ग्रेस एउटा सिपाहीको रूपमा। यो त देशमै गुटको राजनीति छ, गुटको राजनीति नगर्ने मान्छे अगाडि बढ्न सक्दैन भन्ने उदाहरणहरू अहिले देखिरहेछ पछिल्लो समय। तैपनि गुट गर्नेले गुट गर्ला, तर हामी गुट गर्ने अवस्थामा छैन, किन गुट गरेपछि पार्टीमा नराम्रो हुन्छ र पार्टीको विकास हुन सक्दैन, कार्यकर्ताको विकास हुन सक्दैन। त्यही भएर गुटमा लाग्नु राम्रो कुरा होइन। गुटगत राजनीति गर्नुभएको छैन? एकदम गरेको छैन। हजुर, अब महाधिवेशनको तयारी के छ त, त्यो पनि भनिदिनुहोस्। अब यसो छ, म अब आफूलाई केन्द्रीय कार्य समितिमा लड्ने हिसाबले काम गरिरहेको छु। म 2 नम्बर प्रदेशबाट महाधिवेशन प्रतिनिधि भएर आउँछु र केन्द्रीय कार्य समितिको लागि पनि म उठ्ने गरी दलित कोटाबाट चुनावको तयारी गर्दैछु महाधिवेशनको लागि। भने सबैको आफ्नो तर्फबाट केन्द्रीय सदस्यको लागि तपाईँ लड्ने तयारीमा हुनुहुन्छ, यो तपाईँले आफ्नो भन्नुभयो होइन। अहिले नेपाली कङ्ग्रेसको फेरि अर्कै आन्दोलन पनि छ, संसद विघटन असंवैधानिक भयो भनेर नेपाली कङ्ग्रेसले आन्दोलन पनि गरिराखेको छ नि होइन। यो आन्दोलनले चाहिँ के परिवर्तन ल्यायो? पहिलो चरणको पनि सकियो, दोस्रो चरणको सकियो, अहिले तेस्रो चरणको आन्दोलन भइरहेछ नि, के परिवर्तन ल्यायो यसबाट? यसो त हजुरले मेरो कुरा जान्न खोज्नु भएको छ कि पार्टीको धारणा जान्न खोज्नु भएको छ? तपाईँ आउनु भएको छ, तपाईँ नेपाली कङ्ग्रेससँग भइसक्यो, समग्रमा तपाईँसँग बुझ्न पाइयो नि। अब यसो छ, अब मेरो धारणा जान्न चाहनुहुन्छ भने अब सरकारले जुन यो संसद विघटन गर्यो,
संसद विघटन गर्नु त टोटली असंवैधानिक हो, गैर कानुनी हो। यो त आपराधिकै कुरालाई भन्नु पर्यो के, मेरो पर्सनल बुझाइ हुँदाखेरि के। तर अब अहिलेको परिप्रेक्ष्यमा राजनीतिक अस्थिरतालाई स्थिर गर्नको लागि संसद विघटन गरेको म व्यक्तिगत रूपमा राम्रो मान्दछु हैन। चुनावमा गएको राम्रो हुन्छ के। तपाईँको त एकदम फरक विचार आयो है। नेपाली कांग्रेसले यसलाई सशक्त आन्दोलन गर्नुपर्छ, यो त असंवैधानिक हो भन्दै गर्दा तपाईँ त्यो चुनावमा भयो भने फेरि आफू स्थापित हुन सकिन्छ भन्ने मौका कुरेर बस्नु भएको रहेछ। यसो छ, अब पार्टीको धारणालाई म त मान्दछु। पार्टीले जे निर्णय गर्छ म पार्टीको विचार जाने नै हो हैन। पार्टीले आन्दोलन गर्छ भने आन्दोलन गरेकै हो। म पनि रौतहटबाट काठमाडौँबाट आन्दोलनमा सहभागी भएर काम गरेकै छु। पार्टीको निर्णय त म मान्दछु हैन। तर यो गैर संवैधानिक चिजलाई संवैधानिक गर्नको लागि अहिले यो मुद्दा चाहिँ सर्वोच्चमा परेको कारणले गर्दा यसमा बढी हामीले बोलिदिनु राम्रो कुरा हुँदैन हैन। अहिले नै सर्वोच्चले जे निर्णय गर्छ त्यसलाई सम्मान गर्ने, यदि भोलिको दिनमा चुनाव भएछ भने पनि त्यसमा सहभागी हुनुपर्छ भन्ने यहाँको धारणा हो। हजुर, अब सामान्य सर्वोच्च अदालतले अब यो मुद्दालाई अब चुनावमै जानुपर्ने निर्णय गरिदियो भने चुनावमा गइन्छ। चुनावमा गयो भने त नेकपाले काम गर्न सकेन भनेर जनतामा जान पनि पायो नि त नेपाली कांग्रेसले। हजुर, त्यो त यो कारणले गर्दा त नेपाली कांग्रेसको त राम्रो छ, पोजिटिभ कुरा हो हैन। हजुर, अब लगभग हामी अन्त्यतिर पनि छौँ। हामीले विशेष तपाईँसँग चाहिँ अब अहिले तपाईँ नेपाली कांग्रेस हुँदै गर्दा पनि मधेसको मुद्दालाई, त्यसमाथि पनि मधेसी दलितहरूको मुद्दालाई लिएर अगाडि बढिराख्नु भएको छ हैन। त्यही विषयमा केन्द्रित भएको हिसाबले राजनीतिक नेतृत्व पाउने अथवा राजनीतिक भागभण्डा पाउने भन्ने दोस्रो कुरा हो। पहिलो कुरा भनेको त्यो समुदायमा जुन छुवाछुतको विभेद छ नि, त्यो सोचाइ छ नि, त्यो जड चाहिँ अन्त्य हुनुपर्छ के। त्यो अन्त्य नभएसम्म अन्य परिवर्तन भएर अन्य जीवनमा यसले परिवर्तन ल्याउला भनेर अपेक्षा गर्न सकिँदैन। त्यो जड चाहिँ कसरी बसेको छ? यसो छ, यो जड बसेको छैन यसलाई भन्न सकिन्छ, यसलाई बसाइएको हैन। अब उदाहरणको लागि अब घरमा एउटा कुकुर पालेको हुन्छ नि, म सिम्पल कुरा जान्छु कि साधारण कुरा। अब यो पहिलेदेखि बसेको छैन, बसाइएको हो। एउटा मान्छेले मान्छेसित विभेद गर्नु, जातीय छुवाछुत गर्नु यो अपराध हो, थाहा छ। थाहा हुँदै पनि विभेद गरिरहेको हुन्छ के। उसले मतलब आफ्नै घरमा पालेको कुकुरलाई एउटै थालीमा दिन्छ, तर एउटा दलित समुदायका व्यक्ति उसको घरमा बस्यो भने त्यो मतलब छुवाछुत भयो भनेर विभेद गर्छन्। यो गलत कुरा हो। त्यो भएर मेरो बुझाइ के छ भने यसलाई यो जातीय विभेद अन्त गर्नको लागि राजनीतिक व्यक्तिलाई अगाडि आउनु जरुरी छ, कडा कानुन बनाउन जरुरी छ हैन। र उसको मानसिकताको विकास हुन्छ नि, मानसिकताको विकास गर्न जरुरी छ कि जातीय विभेद गर्नु हुँदैन। एउटा पशुसँग गर्ने व्यवहार र मानिस बीच गर्ने व्यवहार फरक हुनु पर्यो नि। अब डिफ्रेन्ट टाइपका पशुले पशुसँग त व्यवहार गर्दैन, तर मानिस त एउटा चेतनशील प्राणी हो, बुद्धिजीवी प्राणी। पहिले र अहिलेमा केही परिवर्तन भएको छ कि जहाँको त्यही छ अवस्था? यसो त अब पहिलेको भन्दा त अलिकति अब यो विकास हिसाबले परिवर्तन भएको देखिन्छ, अलिकति देखिन्छ। तर जातीय विभेद पहिलेभन्दा बढी भइरहेको अहिले सुनिरहेको छ कि देखिरहेको छौँ हामीले। त्यसको आधारहरू चाहिँ के कारणले चाहिँ झन् बढ्यो भन्नुहुन्छ त तपाईँ? यसो त पहिला विभेद चाहिँ खुला गरिन्थ्यो भन्ने मेरो बुझाइमा, पहिला जातीय विभेद खुला गरिन्थ्यो भने अहिले पढे लेखेका बुद्धिजीवी साथीहरूले, नेताजीहरूले अहिले डिप्लोमेटिक विभेद गर्नुहुन्छ। हामीले बुझेको कुरा के डिप्लोमेटिक विभेद गर्नुहुन्छ। मुख अगाडि एउटा ठिक्क पार्ने तर पछाडि त्यो विभेद कायम राख्ने। जसरी मान्नुहोस् अब म स्वयं नै कुनै पार्टी फङ्सनमा जान्छु, कार्यक्रममा जान्छु भने अब हामीसँगै अब दलित कोही मान्ने अथवा कोही मन्त्री अथवा कोही सांसदहरू भएको बेलामा यसो ठ्याक्कै अब खाना खाने नै अवस्था आयो भने अब हामी नै प्लेट लिएर गयो भने उहाँले जहाँ बस्नु भएको हुन्छ त्यहाँ बसेर खाइयो भने ठ्याक्कै त्यो ठाउँ छोडेर अगाडि बस्नुहुन्छ कि त हामीलाई पहिले भन्नुहुन्छ तपाईँ अन्त्य बदल्दा राम्रो हुन्थ्यो। भोग्नुपर्छ अहिले पनि। यसलाई हामी डिप्लोमेटिक विभेद भन्छौँ क्या। कस्तो लाग्छ त्यस्तो हुँदा? त्यो त नराम्रो लाग्छ नि, यो गलत काम हो नि, त्यही पनि बुझिरहेको छैन। तपाईँ आफैलाई चाहिँ फिल हुन्छ कि हुँदैन? जस्तो तपाईँले भन्नुभयो कुनै एउटा मन्त्रीले भनौँ न होइन, तर उदाहरण दिनुभएको हिसाबले अलिक पर बसेर खाइदिए हुन्थ्यो भने जस्तै गर्दा मलाई यसो भन्छ कि बरु म पहिले पर बस्छु भन्ने भावना तपाईँलाई आउँछ कि आउँदैन? मलाई त भावना किन आउनु पर्यो पर बस्नलाई? किनकि उहाँ पनि मानव म पनि मानव, अनि भावना यस्तो फिल किन हुनु पर्यो? जसलाई यो भावना फिल भएर चाहिँ उहाँको मानसिकता बदलिनु पर्यो पहिला के
होइन यो गर्नु गलत हो क्या। त्यो भएर राजनीतिक रूपले र धार्मिक रूप, किनकि यो जुन जातीय विभेदको कुरा छ नि यो धर्मसँग पनि जोडिएको छ क्या। हजुर होइन त्यो भएर यसलाई हटाउनको लागि धार्मिक र राजनीतिक दुईटै शक्तिको आवश्यकता छ होइन। दुईटै शक्तिले कडा रूपमा अब कुनै मञ्चबाटै जातीय छुवाछुत गर्नु हुँदैन, यो कानुनी अपराध हो भनेर भनिदिएपछि कम्तीमा एउटा पोजिटिभ मेसेज जान्छ कि जनतामा। तर अहिलेसम्म हामीले कुनै पनि ठुला नेताले मञ्चबाट बोलेको सुनेको छैन, अथवा धार्मिक गुरुले बोलेको सुनेको छैन। र जातीय विभेद न कुनै धर्ममा लेखिया छ न कुनै देशको संविधानमा लेखिया छ, तर यहाँ गरिरहेको हुन्छ क्या। पहिलो आवश्यकता के त? राजनीतिक नियुक्ति अथवा राजनीतिक अवसरलाई छोडिदिउँ, पहिलो आवश्यकता के? पहिले त जातीय विभेद हटाउनु, जातीय विभेद हटाउनु हो, त्यसको लागि कडा कानुन बनाउनु। र कानुन बनेको छ, कसैले कसैलाई विभेद गर्न पाइँदैन भनेर त भनिन्छ त, कानुन नै बनेकै छ त। कानुन बने पनि लागू भएको छैन त। लागू गर्ने त अब उसको टिम हुनु पर्यो नि, कडा रूपले लागू गर्नु पर्यो। खोइ अनुगमन गरेको त अहिलेसम्म तपाईँले जातीय विभेद गरेको मान्छेले जेल गएको सुन्नुभएको छ? अन्याय गर्ने भन्दा अन्याय सहनु चाहिँ गलत हो भनिन्छ नि। अन्याय सहेर बस्ने त, अन्याय म सहदिनँ यो गलत हो भनेर आवाज पनि त उठाउन सक्नु पर्यो नि। अब जाने कहाँलाई भन्नुहोस् न एकछिनको लागि। अहिले छ त, अहिले भनौँ न देशमा गणतन्त्र आयो नि त, पहिलेको भन्दा त संरचना परिवर्तन भयो। यहाँहरू आफैले राजनीतिक रूपमा यसरी नेतृत्व गर्नुभएको छ। अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, नभए सङ्घीय सरकार छ, नभए कानुन छ। यसो त कानुन त छ, तर कानुन अब म एकछिन उदाहरणको लागि दिन सक्छु। रौतहटमा एउटा दलित युवालाई पुलिस कस्टडीमा कुटी मार्यो। सारा दुनियाँलाई थाहा छ कि किन मारिएको, के कारणले मारिएको छ, हो होइन, सबै थाहा छ। तर त्यो मुद्दा पुलिसले दर्ता गर्न मान्दैन, कानुनले त भनेको छैन। एउटा मुद्दा दर्ता गर्नलाई रौतहटमा पुरा बन्दै गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो दलितको। त्यस्तै अपहरण मतलब के महिला बलात्कार काण्डमा पनि आन्दोलन भएको मुद्दा दर्ता गर्नलाई सिडिओले मुद्दा दर्ता गर्न मान्दैन, एसपीले मुद्दा दर्ता गर्न मान्दैन, भन्दा मिलेर आउने। यसले त अपराधीको मन त बढ्यो, अपराध त कम हुँदैन। यसमा राजनीतिक पार्टीको पनि नेताको दबाब हुन्छ। भनेपछि सिस्टम नै खराब छ, पुरा सिस्टम खराब छ। मैले पहिले पनि भने नि डिप्लोमेटिक मतलब विभेद हो र डिप्लोमेटिक शोषण पनि भइरहेछ क्या। तपाईँ एउटा चेतनशील हुनुहुन्छ, तपाईँले धेरै कुरा बुझ्नु भएको छ होइन, आवाज पनि उठाइराख्नु भएको छ। तपाईँ आफैले यति बोलिसकेपछि, आफ्ना मुद्दाहरू राखिसकेपछि तपाईँ स्वयं पनि विभेदको शिकार हुनुपर्छ कि पर्दैन अहिले? अब अहिलेसम्म त मैले विभेदको शिकार त भएको छैन, तर साथीहरू भएको हुन्छ, हामीले त्यहाँ पुगिरहेको हुन्छ। मसँग त्यस्तो विभेद अहिलेसम्म मतलब गरेको मैले अनुभव आफ्नो एज जब मैले सामाजिक अभियन्ताको रूपमा काम गर्न थालेँ त्यसपछि भएको छैन। मैले पढ्दाखेरिको बेलामा भएको हो, मैले अनुभव गरेको छु। कस्तो कस्तो विभेदहरू, केही उदाहरणहरू दिनुहोस् न, के भोग्नुभयो? किनभने मान्छेको भोगाइले नि मान्छेलाई नि परिवर्तन ल्याउनुपर्छ भन्नाले जुझाजु बनाउँछ नि त। तपाईँले हिजोको दिनमा भोग्नुभयो अनि आज तपाईँ यसरी सशक्त रूपमा बोल्दै हिँड्नु भएको छ। यसो अब मेरो स्टडी मतलब बचपनमा म पढ्दाखेरि, म आफ्नो गाउँमा पढ्दाखेरि एउटा प्राइभेट स्कुलमा पढ्थेँ। म त्यो क्लासको पहिलो स्टुडेन्ट थिएँ, फर्स्ट स्टुडेन्ट थिएँ होइन। अब फर्स्ट स्टुडेन्ट भएको नाताले गर्दा सबै स्टुडेन्ट प्रायः सबै जात जातिका मसँगै बस्न रुचाउँथ्यो। राम्रो पढाइमा राम्रो हुनुहुन्थ्यो, पढाइमा राम्रो भएको कारणले गर्दा। तर त्यहाँको हेडमास्टरले उनीहरूलाई उसँग नबस्दा छुट्टै बस्छ भनेर भन्थ्यो जहिले पनि होइन। भनेपछि त्यो स्कुल पढ्दादेखिको त्यो अनुभवले परिवर्तन ल्याउनुपर्छ, यो लडाइँमा म अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँलाई थप ऊर्जा मिलेको? मलाई त्यहीँदेखि अब दिमागमा हिट भयो कि अब यो विभेदलाई त अन्त गर्नुपर्ने अवस्थामा जानुपर्ने हुन्छ, मलाई काम गर्नुपर्ने हुन्छ। अनि मैले त्यही विचार लिएर मैले अहिलेसम्म यो जातीय विभेद कसरी अन्त हुन्छ होइन र यो समुदाय कसरी अगाडि बढ्छ भने मैले अगाडि बढिरहेको छु र यो संस्थालाई बढाइरहेको छु। हजुर, अब हामी अन्तिममा सुविधा माग्नुपर्छ होइन। तपाईँका मुद्दाहरू जुन छन् परिवर्तन हुनु आवश्यकता छ होइन, त्यो राजनीतिक रूपमा मात्रै होइन, सामाजिक रूपमा पनि परिवर्तनको आवश्यकता छ। त्यो परिवर्तन कुनै एउटा व्यक्तिले गराएर पनि हुँदैन, समग्र रूपमा सबैको सोच परिवर्तन हुनु आवश्यक छ। त्यो परिवर्तन चाँडै होस् हामी यही कामना गर्छौँ पासवानजी। यसो छ अब अलिकति म त केही थप्लो जसरी मान्नुहोस्, अहिले परिवर्तन कहाँदेखि हुन्छ भने तपाईँको जहाँदेखि कानुन बन्छ
सङ्घीय सांसद कानुन बनाउने ठाउँमा मधेसी दलितको पहुँच भएन, दलितको पहुँच मतलब उल्लेख्य रूपमा भएन होइन। त्यहीँदेखि सुरुवात गर्नु पर्यो क्या। सङ्घीय सांसद 275 जनाको छ भने अहिलेकोमा एकजना पनि मधेसी दलित छैन होइन। त्यो ठाउँमा ल्याउनै पर्छ त पार्टीले न हो। पार्टीले विचार गरेन, पार्टीले बुझेन। संसदमा बोल्ने कुरा हुनु पर्यो, संसदमा बोल्ने कुरा नै त्यहाँ लागू हुन्छ गाउँमा, स्थानीय तहहरूमा। त्यस्तै हरेक निकायमा दलित समुदायको समानुपातिक समावेशी सिद्धान्तमा त्यो पहुँच हुनु पर्यो, त्यहाँ अवसर हुनु पर्यो, त्यसपछि मात्रै परिवर्तन हुन सक्छ होइन। र विभेद गर्नेले पनि आफूलाई परिवर्तन गर्नु पर्यो। अहिलेको जमानामा त्यस्तो गर्न मिल्दैन। अहिले टेक्नोलोजीको दुनियाँ हो होइन। अहिले 18औं विश्व शताब्दीको दुनियाँ होइन। हस्, यहाँ धेरै धेरै धन्यवाद समय र साथको लागि। हस् त, यहाँले पनि धन्यवाद। यहाँले आफ्नो मिडिया मार्फत मलाई 2 शब्द राखिदिनको लागि बोलाउनु भयो, त्यसको लागि यहाँले पनि धन्यवाद। हस् त, नमस्कार। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ। नरेन्द्र पासवान हुनुहुन्थ्यो। विशेष गरी मधेसी दलितमा भएको विभेद र परिवर्तनका लागि के कस्ता कुराहरू आवश्यक छन्, यिनै सन्दर्भमा हामी प्राइम इस्युमा केन्द्रित भएका थियौँ।